सेवारो नमस्ते गुड मर्निंग आज म तपाईहरुलाई लिम्बू भाषामा महिनाहरुलाई के भन्छ भनेर सिकाउन गएको छु जसमा नेम अफ मन्थ्स ला मिङहा लिम्बू भाषामा नेम अफ मन्थ्सलाई ला मिङहा भन्दछ लिम्बूहरुको नयाँ वर्ष चाहिँ माघबाट सुरु हुनेछ माघ महिनाबाट जसलाई माघलाई ककफेकवा भन्दछ ककफेवा महिना चाहिँ जनवरी 15 फेब्रुअरी 15 चल्दछ फागुनलाई साफेकवा साफेकवा चाहिँ फेब्रुअरी 15 मार्च 15 चल्दछ चैतलाई चेरेङनाम चेरेङनाम महिना चाहिँ मार्च 15 अप्रिल 15 चल्दछ वैशाखलाई थेरेङनाम थेरेङनाम चाहिँ अप्रिल 15 15 मे 15 चल्दछ जेठलाई काप्मेप्पा भन्दछ काप्मेप्पा महिना चाहिँ मे 15 जनवरी 15 जुन 15 चल्दछ असारलाई चाहिँ थक्मेप्पा महिना भन्दछ थक्मेप्पा महिना चाहिँ जुन 15 जुलाई 15 चल्दछ साउनलाई सिसेक्पा भन्दछ सिसेक्पा महिना चाहिँ जुलाई 15 अगस्त 15 चल्दछ भदौलाई थेसेक्पा भन्दछ थेसेक्पा महिना चाहिँ अगस्त 15 सेप्टेम्बर 15 चल्दछ असोजलाई सिसेक्रो भन्दछ सिसेक्रो महिना चाहिँ सेप्टेम्बर 15 अक्टोबर 15 चल्दछ कार्तिकलाई थेसेक्रो भन्दछ थेसेक्रो महिना चाहिँ अक्टोबर 15 नोभेम्बर 15 चल्दछ मङ्सिरलाई सेनसेङ्ला भन्दछ सेनसेङ्ला महिना चाहिँ नोभेम्बर 15 डिसेम्बर 15 चल्दछ पुसलाई सिसेक्ला भन्दछ सिसेक्ला महिना चाहिँ डिसेम्बर 15 जनवरी 15 चल्दछ यसरी 12 महिनालाई लिम्बू भाषामा फरक फरक नाम दिएर हामीले पढ्नु पर्दछ लिम्बूहरूको चाहिँ विशेष गरी जान्नुपर्ने नयाँ वर्ष यसले तङ चाहिँ माघदेखि सुरु हुन्छ ककफेकवाबाट ककफेकवा तङ नाम नै नयाँ वर्ष हो लिम्बूहरूको यस भिडियोलाई हेरेर तपाईँहरूले पनि सिक्नुहोला कृपया आफ्नो नानी बच्चाहरूलाई पनि सिकाउनुहोला भन्दै मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सेवारो नेपाललाई एन्ड बेल बटनमा क्लिक पनि गरिदिनु होला